वेलकम एभ्रिवान, म आशिष राई, डाइरेक्ट सेलिङ डिस्ट्रिब्युटर, प्रमोटर, ट्रेनर र साथै मोटिभेसनल स्पिकर। आज म तपाईलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडले कसरी इन्कम दिन्छ, यसमा कति इन्कम गर्न सक्छौँ, यसमा कतिवटा र्याङ्क छ र कतिवटा टपिकबाट हामीले इन्कम लिन सक्छौँ भन्ने विषयलाई लिएर यो भिडियो बनाउन गइरहेको छु। त्यसैले स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र यदि युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र आजको जुन हेल्दी लिभिङको इन्कम प्लानलाई बुझ्नुभन्दा अगाडि फर्स्ट अफ अल हामीले डाइरेक्ट सेलिङ के हो, वस्तुको प्रत्यक्ष बिक्री प्रणाली के हो र केलाई वस्तुको प्रत्यक्ष बिक्री प्रणाली भनिन्छ भन्ने विषयलाई बुझ्नुपर्ने हुन्छ, जसको बारेमा अलरेडी मैले भिडियो बनाइसकेको छु। तपाईले डिस्क्रिप्सनमा गएर लिङ्कबाट हेर्न सक्नुहुन्छ र त्यसपछि तपाईले कम्पनीको प्रोफाइलको बारेमा बुझ्नुपर्ने हुन्छ। कम्पनी कतिवटा देशमा छ र कम्पनीले कस्तो कस्तो अचिभमेन्ट गरेको छ भन्ने विषयलाई बुझ्नको लागि डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईले कम्पनीको प्रोफाइलको बारेमा पनि मजाले बुझ्न सक्नुहुन्छ। र अब हामी हेल्दी लिभिङमा अगाडि बढ्नको लागि फर्स्ट अफ अल हाम्रो आफ्नै आइडी क्रिएट गरेको हुनुपर्छ र अब जब हामीले आफ्नै आइडी क्रिएट गर्छौँ त्यसपछि मात्र यो इन्कम हामीले प्राप्त गर्न सक्छौँ। र आइडी क्रिएट गरिसके पछाडि हामीलाई चाहिने सामान पसल चेन्ज गरेर हामी हेल्दी लिभिङ प्राइभेट लिमिटेडको सपबाट पर्चेस गर्छौँ। र हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडबाट हामीले दुई तरिकाबाट इन्कम गर्न सक्छौँ, दुई तरिकाबाट हामीले फाइदा लिन सक्छौँ। फर्स्ट अफ अल कस्टमर बेसिक र सेकेन्ड लिडरसिप बेसिक। अब तपाईँलाई म कस्टमर बेसिक र लिडरसिप बेसिकको इन्कमलाई डिफाइन गर्नेछु। अब हामीले पसल चेन्ज गर्दाखेरि कस्टमर बेसिकमा के फाइदा लिन सक्छौँ त, यो विषयमा हामी प्रष्ट भनौँ। अब हामीले रेगुलर सपबाट सामान किन्दै गर्दाखेरि र यो कम्पनीबाट सामान किन्दाखेरिको फाइदा भनेको डिस्काउन्ट। हामीलाई रेगुलर सपबाट सायदै हामीलाई डिस्काउन्ट प्राइस दिँदैन। यदि तपाईँको कुनै आफन्त चिन्जानको हुनुहुन्छ भने डिस्काउन्ट दिन सक्नुहुन्छ, तर नयाँ मान्छेले तपाईँलाई कहिले पनि डिस्काउन्ट दिँदैन। तपाईँले एमआरपीमा सामान किन्नुहुन्छ, तर हेल्दी लिभिङमा तपाईँलाई 10% डिस्काउन्ट अर्थात् डिस्ट्रिब्युटर डिबी प्राइसमा तपाईँले सामान किन्न पाउनुहुन्छ। अब रेगुलर सपमा तपाईँले अहिलेसम्म कति सामान किन्नुभयो, अहिलेसम्म केही क्यासब्याक दिएको छ? पक्कै पनि दिएको छैन। तर हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडबाट सामान किन्दाखेरि तपाईँले 5%देखि 11%सम्म चाहिँ क्यासब्याक पाउन सक्नुहुन्छ। अब अर्को रहेको छ, तपाईँले सामान किन्नुभयो, सामान किनिसकेपछि तपाईँलाई मन परेन, यदि तपाईँलाई मन नपर्दै गर्दाखेरि 30 दिनभित्र रिटर्न गर्न सक्नुहुन्छ। रिटर्न गर्दै गर्दा तपाईँले प्रोडक्ट एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ या त तपाईँले पैसा नै लान पनि सक्नुहुन्छ। र अर्को रहेको छ स्पेसल अफर। अब हामीले रेगुलर सपबाट अहिलेसम्म कति सामान किनिसक्यो होला, कति हजारको कति लाखको सामान किनिसक्यो होला, तर पनि अहिलेसम्म हामीलाई के प्रोडक्ट फ्रीमा दिएको छ त? अब हामीले हेल्दी लिभिङबाट सामान पर्चेस गर्दै गर्दाखेरि रेगुलर 6,000को सामान किन्छौँ 4 महिना भने हामीले 5औँ महिना 4,000 बराबरको सामान फ्रीमा पाउँछौँ। अब यो 6,000को सामान तपाईँले डिस्काउन्ट प्राइसमा पनि पाउनुहुन्छ, सँगसँगै तपाईँले 5औँ महिनामा 4,000को सामान पनि फ्रीमा लिन सक्नुहुन्छ। अर्को रहेको छ फ्री प्रोडक्ट। तपाईँले 1500 बराबरको सामान किन्दाखेरि 150 बराबरको सामान फ्रीमा पाउनुहुन्छ। अब यो भयो तपाईँ हामीले सामान किन्दै गर्दाखेरि पाउने बेनिफिट, कस्टमर बेसिकमा लिने बेनिफिट। अब हामीलाई राम्रो लागेको कुरा त पक्कै पनि सेयर गर्छौँ। हामीलाई कुनै पनि चिज यदि बेस्ट लागेको छ भने हामीले हाम्रो साथीलाई, आफन्तलाई, रिलेटिभ्समा त भन्छौँ नि। अब हामीले यो कम्पनीको प्रोडक्ट बारेमा र कम्पनीको सिस्टमको बारेमा कसैलाई प्रमोट गर्छौँ वा सेयर गर्छौँ भने कम्पनीले हामीलाई लाइफ लङ इन्कम पनि दिन्छ, हामीलाई लाइफ टाइम इन्कम हुने एउटा सिस्टम पनि दिन्छ। त्यसको लागि चाहिँ हामीले फर्स्ट अफ अल सप चेन्ज गर्नुपर्ने हुन्छ। कम्पनीको मेन स्लोगन भनेकै चेन्ज योर सप चेन्ज योर लाइफ। हामीले जस्ट पसल परिवर्तन गर्दाखेरि बेनिफिट लिन सक्छौँ। र अब डाइरेक्ट सेलिङको उद्देश्यलाई हामीले बुझ्ने भने हामीले सुरुमा सामान किन्छौँ, युज गर्छौँ र सेयर गर्छौँ। डाइरेक्ट सेलिङको एक्ज्याक्ट अर्थ चाहिँ के हो भन्दाखेरि हामीले गर्दै आएकै काम हो। जस्तो तपाईँले एउटा होटलमा जानुभयो, त्यो होटलमा गएर खाजा खानुभयो, त्यो खाजा एकदम मिठो लाग्यो, त्यहाँको सर्भिस पनि तपाईँलाई एकदमै राम्रो लाग्यो। अब तपाईँले 5 जना साथीलाई सोध्यो, साथी अलि मिठो खाजा खाने पसल होटल कहाँ होला भनेर सोध्दै गर्दा तपाईँले के भन्नुहुन्छ, जहाँ तपाईँलाई मिठो लागेको होटल थियो त्यो होटलको नाम भन्नुहुन्छ हो। अब तपाईँको 5 जना साथी पनि त्यो होटलमा गएर खाजा खानुभयो, खाजा खाँदै गर्दाखेरि फाइदा कसलाई हुन्छ? होटलवालालाई हुन्छ। तर त्यो 5 जना साथीलाई होटलसम्म पुर्याउने काम कसको थियो? तपाईँको थियो। त्यो होटलको विज्ञापन कसले गरेको थियो, एडभर्टाइजिङ कसले गरेको थियो? तपाईँले गरेको थियो। तपाईँको एडभर्टाइजिङ, तपाईँको माउथ टु माउथ एडभर्टाइजिङ तपाईँले बोलेले गर्दाखेरि तपाईँको 5 जना साथी त्यो होटलमा खाजा खान जानुभयो, जसले गर्दाखेरि होटलको टर्नओभर बढ्न पुग्यो। तर अहिलेसम्म हामीले त्यो गर्दै गर्दाखेरि कुनै होटलले हामीलाई फ्रीमा खाजा दिएको छ र? पक्कै पनि दिएको छैन। तर हामीले यहाँ सामान किन्छौँ र सेयर गर्छौँ भने हामीलाई कम्पनीले के गर्छ? इन्कम प्रोभाइड गर्छ। अब इन्कम कसरी प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ हामीलाई कम्पनीले इन्कम प्रोभाइड गर्दाखेरि पीबीको आधारमा चाहिँ प्रोभाइड गर्छ। जस्तो पीबीको अर्थ बुझ्दै गर्दाखेरि पोइन्ट भोल्युम। डाइरेक्ट सेलिङ कम्पनीबाट हामीले कुनै पनि सामान किन्छौँ भने
त्यो सामानको कम्पनीले एउटा पोइन्ट भोल्युम तोकेको हुन्छ, जुन पोइन्ट भोल्युमको आधारमा चाहिँ हाम्रो इन्कम हुन पुग्छ। जस्तो तपाईँले नर्मल सपमा रेगुलर सपमा तपाईँले सामान किन्न जाँदै गर्दै तपाईँले के गर्नुहुन्छ, पैसा दिनुहुन्छ, उसले तपाईँलाई सामान दिन्छ, कारोबार सक्यो। तर डाइरेक्ट सेलिङमा तपाईँले के गर्नुहुन्छ, सामान लिनुहुन्छ, पैसा दिनुहुन्छ, सँगसँगै कम्पनीले तपाईँलाई पोइन्ट दिन्छ। त्यसलाई करेन्सीमा लाँदै गर्दाखेरि 50 रुपियाँ बराबरको सामान किन्दाखेरि तपाईँले 1 PV पाउनुहुन्छ। फर इक्जाम्पलको लागि तपाईँले 5000 को सामान किन्नुभयो भने तपाईँले 100 PV पाउनुहुन्छ। अब तपाईँले भेस्टिजको सपबाट तपाईँले 100 PV को सामान किन्नुभयो। फर्स्ट अफ अल तपाईँले 100 PV को सामान किन्नुभयो, तपाईँले अब त्यसलाई प्रयोग गर्नुभयो। प्रयोग गरेर तपाईँले कसलाई सेयर गर्नुभयो, तपाईँको साथी बीलाई सेयर गर्नुभयो। अब बीले पनि 100 PV को सामान के गर्नुभयो, परचेज गर्नुभयो। त्यो बीले 100 PV को सामान परचेज गर्दै गर्दाखेरि त्यसले किनेको सामानको पोइन्ट भोल्युम चाहिँ तपाईँले पनि काउन्ट हुन्छ। अब सामान कसले किनेको, बीले किनेको। अब पोइन्ट भोल्युम कसले काउन्ट भयो, तपाईँलाई पनि काउन्ट भयो। र कम्पनीले यही पोइन्ट भोल्युमको आधारमा हामीलाई इन्कम दिने गर्छ र हाम्रो यही पोइन्ट भोल्युमको आधारमा चाहिँ हाम्रो ग्रोथ हुने गर्छ। अब त्यसै गरी बीले पनि सामान किन्यो, युज गर्यो, सीलाई सेयर गर्यो। सीले पनि 100 PV को सामान परचेज गर्यो। अब सीले 100 PV को सामान परचेज गर्दै गर्दाखेरि त्यो 100 PV बीलाई पनि प्लस हुन्छ, यानी कि तपाईँलाई पनि प्लस हुन्छ। तर सी त तपाईँले चिनेको मान्छे त होइन नि त, तर पनि तपाईँलाई काउन्ट भयो। यो सिस्टमलाई के भनिन्छ त भन्दाखेरि कम्पाउन्डिङ थ्योरी भनिन्छ, जसलाई चाहिँ अल्बर्ट आइन्स्टाइनले कम्पाउन्डिङ इन्ट्रेस्ट इज द 8th वन्डर अफ द वर्ल्ड, विश्वको 8औं आश्चर्य भनेको चाहिँ गुणात्मक वृद्धि अनि कम्पाउन्डिङ हो भनेर भन्नुभएको छ। यसरी हामीले सेयर गर्दै गर्दाखेरि चाहिँ हामीले इन्कम गर्न सक्छौँ र हाम्रो नेक्स्ट लेभलमा ग्रोथ हुन्छ। र अब हामी यसरी बिजनेसलाई प्रमोट गर्दै गर्दाखेरि, प्रोडक्ट र सिस्टमलाई सेयर गर्दै गर्दाखेरि कम्पनीले हामीलाई इनरिचमेन्ट प्लान भनेर चाहिँ 10 वेज अफ इन्कम चाहिँ प्रोभाइड गर्ने गर्छ। त्यसमा फर्स्ट अफ अल रहेको छ सेभिङ एन्ड कन्जम्सन 10%, परफर्मेन्स बोनस 5 to 11%, ब्रोन्ज डाइरेक्टर बोनस 4%, बिजनेस बिल्डिङ बोनस 14%, टिम बिल्डिङ बोनस 2%, लिडरसिप ओभर राइडिङ बोनस भनेर 17% दिन्छ, ट्राभल फन्ड भनेर 3% दिन्छ, कार फन्ड 5%, हाउस फन्ड 3%, इलाइट क्लब बोनस भनेर हामीलाई कम्पनीले जम्मा 10 वेज अफ इन्कम दिन्छ। अब यसभित्रको हरेक इन्कमलाई बुझ्दै गर्दाखेरि फर्स्ट अफ अल पहिलो इन्कम रहेको छ सेभिङ एन्ड कन्जम्सन। अब सेभिङ एन्ड कन्जम्सन भनेको चाहिँ हामीले कुनै पनि सामान किन्दाखेरि MRP भन्दा 10% डिस्काउन्टमा सामान किन्न पाउँछौँ। मार्केटमा 110 मा पाइने सामान हामीले 100 रुपियाँमा पाउँछौँ, हाम्रो 10 रुपियाँ सेभिङ हुन पुग्छ। र त्यो बाहेक अरू एक्स्ट्रा बेनिफिट भनेको चाहिँ हामीलाई कम्पनीले लकी ड्र पनि प्रोभाइड गरेको छ। हामीले सामान परचेज गर्दै गर्दाखेरि, सामान किन्दै गर्दाखेरि चाहिँ हरेक महिनाको 2 देखि 7 तारिकभित्र सामान किन्छौँ भने हामी कम्पनीको लकी ड्रभित्र पर्छौँ र लकी ड्रमा कम्पनीले हरेक महिना नेपालमा 15 जनालाई एन्ड्रोइड फोन प्रदान गर्ने गर्छ। र सेकेन्ड रहेको छ कन्सिस्टेन्सी बेनिफिट। यो विषयमा अलरेडी तपाईँले मैले भनिसकेको छु। हामीले रेगुलर 4 महिना सामान किन्छौँ भने 5औं महिना 4000 को सामान फ्री पाउँछौँ। रिपर्चेज स्किम भनेको हामीले सामान पुनः प्रयोग गर्दै गर्दाखेरि, पुनः परचेज गर्दै गर्दाखेरि कम्पनीले हामीलाई फ्री प्रोडक्ट पनि प्रोभाइड गर्ने गर्छ। हरेक महिना फरक फरक सामान हामीले फ्रीमा पनि पाउँछौँ। अब यो बाहेक अरू इन्कम रहेको छ वी हेभ स्टेबल इन्कम थ्रु हेल्दी लिभिङ नेपाल प्लान। अब यहाँदेखि उता चाहिँ हामीले हाम्रो खातामै इन्कम लिन पाउँछौँ। त्यसको लागि चाहिँ हामीले कम्पनीको टोटल र्याङ्कलाई बुझ्नुपर्ने हुन्छ। कम्पनीको टोटल र्याङ्क भनेको 12वटा रहेको छ। त्यसमध्ये हामीले 3टा र्याङ्कमा चाहिँ हामीले कम्पनीको जुन 10वटा इन्कमको 2टा इन्कम मात्रै पाउँछौँ। डिस्ट्रिब्युटर, सिनियर डिस्ट्रिब्युटर र एसिस्टेन्ट डाइरेक्टर, यो 3टा र्याङ्कमा चाहिँ कम्पनीले 10वटा इन्कमको 2टा इन्कम हामीलाई दिने गर्छ। रिटेल बोनस 10% र पर्फर्मेन्स बोनस 5 to 11% चाहिँ कम्पनीले हामीलाई दिने गर्छ। यतिखेर हाम्रो एप्रोक्सिमेट इन्कम भनेको धेरै हुँदैन, 2500 भन्दा एभब पनि हुनसक्छ, बिलो पनि हुनसक्छ यो 3टा र्याङ्कमा। यो 3टा र्याङ्क तपाईँलाई हिट गर्नको लागि, यो 3टा र्याङ्कमा पुग्नको लागि तपाईँलाई 1 हप्ता, बढीमा 1 हप्ता लाग्न सक्छ। तपाईँले 1 हप्तामा यो र्याङ्क अपडेट गर्न सक्नुहुन्छ। र अब कम्पनीको चौथो र्याङ्क रहेको छ ब्रोन्ज डाइरेक्टर। यतिखेर कम्पनीले हामीलाई कम्पनीको 10वटा इन्कम मध्ये 4वटा इन्कम दिन्छ, 2टा इन्कम थपिन्छ, ब्रोन्ज डाइरेक्टर बोनस र टिम बिल्डिङ बोनस। यतिखेर हामीले एप्रोक्सिमेट मन्थली इन्कम भनेको 15,000 यानि कि 15,000 हामीले इन्कम गर्न सक्छौँ चौथो र्याङ्कमा। अब यो भन्दा माथि हामीले 5औं र्याङ्कमा पुग्दै गर्दाखेरि 5औं र्याङ्क रहेको छ सिल्भर डाइरेक्टर। यतिखेर कम्पनीको अर्को इन्कम प्लस हुन्छ LOB, लिडरसिप ओभर राइडिङ बोनस, जुन चाहिँ कम्पनीको सबैभन्दा धेरै पेमेन्ट आउने टपिक रहेको छ। यतिखेर हाम्रो मन्थली एप्रोक्सिमेट इन्कम भनेको 30,000 हुन पुग्छ। अब यो भन्दा मास्लो र्याङ्क रहेको छ कम्पनीको 6औं र्याङ्क गोल्ड डाइरेक्टर। यतिखेर कम्पनीको अर्को इन्कम प्लस हुन्छ र हामीलाई 7वटा इन्कम दिन्छ, जसमा ट्राभल फन्ड हामीलाई
प्लस हुन्छ। यो र्याङ्कमा पुग्दै गर्दाखेरि हाम्रो मन्थली एप्रोक्सिमेट इन्कम भनेको 60,000 60,000 हुन पुग्छ। सँगसँगै हामीलाई घुम्नको लागि ट्राभल फन्ड पनि दिन्छ। यो ट्राभल फन्डबाट चाहिँ हामी इन्टरनेसनली घुम्न पनि जान सक्छौँ। र अर्को रहेको छ कम्पनीको 7औं र्याङ्क स्टार डाइरेक्टर। स्टार डाइरेक्टरमा पुग्दै गर्दाखेरि कम्पनीको अर्को इन्कम प्लस हुन्छ कार फन्ड गरेर हामीलाई 8वटा टपिकबाट इन्कम दिने गर्छ। यतिखेर हाम्रो एप्रोक्सिमेट मन्थली इन्कम भनेको 1,20,000 हुन पुग्छ है। र सँगसँगै हामीलाई कम्पनीले ट्राभल फन्ड पनि दिन्छ, कार फन्ड पनि दिन्छ। यो कारले चाहिँ हामीले के गर्छौँ, कार नै किन्छौँ, हामीलाई चाहिने सवारी साधन किन्न सक्छौँ। अब हामी धेरैजनाको सपना हुनसक्छ लाइफमा म कार चाहिँ चढ्छु भन्ने हाम्रो ड्रिम हुनसक्छ, जुन चाहिँ यो कम्पनीले हामीलाई फुलफिल गर्नको लागि सपोर्ट गर्छ। र कम्पनीको अर्को र्याङ्क रहेको छ 8औं र्याङ्क डायमन्ड डाइरेक्टर। अब हामी कम्पनीको डायमन्ड डाइरेक्टर पुग्दै गर्दाखेरि कम्पनीको 10वटा मध्ये 8वटा टपिकबाट इन्कम पाउँछौँ। हाम्रो इन्कमको रेसियो बढ्छ। मन्थली एप्रोक्सिमेट 1,50,000 चाहिँ हामीले इन्कम गर्न सक्छौँ। यतिखेर हामीले ट्राभल फन्ड पनि पाउँछौँ, कार फन्ड पनि पाउँछौँ। यो हामीले रेगुलर मन्थली पाउने गर्छौँ। र त्यसै गरी कम्पनीको अर्को र्याङ्क रहेको छ क्राउन डाइरेक्टर, जुन 9 नम्बरको र्याङ्क रहेको छ। 9 नम्बरको र्याङ्क भनेको एज अ स्टेबल र्याङ्क। यतिखेर कम्पनीको अर्को इन्कम थपिन्छ हाउस फन्ड। अब हामीले घर बनाउनको लागि भनेर कम्पनीको 10वटा इन्कम मध्ये 9वटा इन्कम दिन्छ। सँगसँगै यहाँ एप्रोक्सिमेट मन्थली इन्कम भनेको 3 लाख प्लस हुन पुग्छ। सँगसँगै हामीले यहाँ कार फन्ड, ट्राभल फन्ड र हाउस फन्ड घर बनाउनको लागि पनि कम्पनीले छुट्टै हामीलाई फन्ड प्रोभाइड गर्ने गर्छ। र अब अर्को रहेको छ कम्पनीको 10 नम्बरको र्याङ्क युनिभर्सल क्राउन डाइरेक्टर। यतिखेर कम्पनीको 10वटै टपिकबाट हामीले इन्कम लिन सक्छौँ। इलाइट क्लब बोनस भनेर हामीलाई कम्पनीले 2% प्रदान गर्ने गर्छ। यतिखेर मन्थली एप्रोक्सिमेट इन्कम भनेको 5 लाख एबभ हुन पुग्छ है। यो बिलो भन्दा पनि एबभ हुन्छ म्याक्सिमम चाहिँ है। सो यहाँ पुग्दाखेरि हामीलाई ट्राभल फन्ड पनि दिन्छ, कार फन्ड पनि दिन्छ, हाउस फन्ड पनि दिन्छ। सँगसँगै इलाइट क्लब बोनस भनेर चाहिँ एज अ पेन्सनको रूपमा हामीलाई 2% प्रोभाइड गर्ने गर्छ। यतिखेर हाम्रो प्यासिभ इन्कम स्टार्ट भइसकेको हुन्छ। र अब अर्को रहेको छ कम्पनीको 11औं र्याङ्क डबल क्राउन डाइरेक्टर। डबल क्राउन डाइरेक्टर पुग्दाखेरि कम्पनीको 10वटै टपिकबाट इन्कम पाउँछौँ, तर हाम्रो इन्कमको रेसियो प्लस हुन्छ। यो कम्पनीको 11औं र्याङ्क हो। जतिखेर हाम्रो मन्थली एप्रोक्सिमेट इन्कम भनेको 10 लाख प्लस हुन पुग्छ। सँगसँगै हामीले ट्राभल फन्ड, कार फन्ड, हाउस फन्ड र पेन्सन पनि प्राप्त गर्ने गर्छौँ। र कम्पनीको लास्ट र्याङ्क रहेको छ, कम्पनीको अन्तिम र्याङ्क रहेको छ डबल युनिभर्सल क्राउन डाइरेक्टर। यतिखेर कम्पनीको 10वटै टपिकबाट इन्कम पाउँछौँ। हाम्रो यो र्याङ्कमा एप्रोक्सिमेट मन्थली इन्कम भनेको 20 लाखभन्दा बढी हुन पुग्छ है। योभन्दा बढी हुन पुग्छ। सँगसँगै हामीलाई ट्राभल फन्ड पनि दिन्छ, कार फन्ड पनि, हाउस फन्ड पनि, एज अ पेन्सनको रूपमा इलाइट क्लब बोनस भनेर 2% पनि दिने गर्छ। अब हामीले जुन सामान किनिरहेको छौँ त्यो सामान चाहिँ यो हेल्दी लिभिङको सबबाट किन्दै गर्दाखेरि कम्पनीले यो प्रकारको इन्कम दिने एउटा राम्रो प्लेटफर्म दिन सक्छ। अब हामी लाइफमा फाइनेन्सियली फ्रिडम हुन चाहन्छ भने एउटा सेक्टर, एउटा वे हाम्रो लागि यो बन्न सक्छ। बस हामीले के गर्नु पर्यो, हाम्रो पसललाई चेन्ज गर्नु पर्यो। अब यो इन्कमहरू पाउनको लागि तपाईँले आफ्नो आइडी रेजिस्टर गरेको हुनुपर्छ। तपाईँले आफ्नो आइडी रेजिस्टर गर्नुपर्ने हुन्छ। आइडी रेजिस्टर गर्नको लागि तपाईँले केही पनि गर्नु पर्दैन, फ्रीमा आइडी रेजिस्टर हुन्छ। त्यसको लागि तपाईँले तपाईँको फोन नम्बर, तपाईँको जिमेल आइडी र तपाईँको नागरिकता भयो भने तपाईँ यो बिजनेस गर्न सक्नुहुन्छ। यो इन्कम तपाईँले पनि पाउन सक्नुहुन्छ, तर तपाईँ 18 वर्षभन्दा माथिको हुनुपर्ने हुन्छ। अब त्यस पछाडि तपाईँले इन्कम पाउनको लागि तपाईँले आफ्नो पर्सनल प्यान कार्ड बनाएको हुनुपर्छ र तपाईँले ब्याङ्क अकाउन्ट अपडेट गरेको हुनुपर्छ। त्यस पछाडि तपाईँले यो बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। अब आइडी बनाउनको लागि मैले कसरी बनाउने भनेर भिडियो अलरेडी बनाइसकेको छु, जसको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। त्यहाँबाट गएर तपाईँ आफैले पनि आइडी बनाउन सक्नुहुन्छ। र यदि तपाईँले कुनै पनि आइडी बनाउनको लागि कन्फ्युजन भएमा स्क्रिनमा दिएको नम्बरबाट तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ पर्सनली, र तपाईँले मजाले पार्ट टाइमको रूपमा गर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ हामीले एज अ पार्ट टाइमर अर्थात् फुल टाइमर पनि गर्न सकिन्छ। मैले पनि सुरुमा पार्ट टाइमर गरेको थिएँ र त्यस पछाडि मैले अहिले फुल टाइमर गरिरहेको छु। सो यो इन्कम तपाईँले पनि लिन सक्नुहुन्छ। यो बिजनेसमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई मैले पनि सपोर्ट गर्न सक्छु। डाइरेक्ट सेलिङ एज अ टिम वर्क गरिन्छ र तपाईँसँग भएको जुन पोसिबिलिटी, तपाईँसँग भएको जुन सम्भावना छ त्यसलाई तपाईँले यहाँबाट प्रमोट गर्न सक्नुहुन्छ। तपाईँले यो इन्डस्ट्रीबाट पर्सनल डेभलपमेन्ट पनि पाउनुहुन्छ, एज तपाईँले लिडरसिप पनि पाउनुहुन्छ, सँगसँगै तपाईँले यहाँ मेन्टरसिप पनि पाउनुहुन्छ, सँगसँगै तपाईँले आफ्नो रिलेसनलाई पनि ग्रो गर्न सक्नुहुन्छ र एक्स्ट्रा इन्कम र तपाईँलाई रिकग्नाइजेसन पनि
पाउन सक्नुहुन्छ र यो सम्पूर्ण फाइदा तपाईँले पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि क्वेसन्स कुनै पनि डाउट्स भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले मलाई पर्सनली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र यो कम्पनीको बारेमा तपाईँले जानकारी लिइराख्नको लागि यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र छेउमा रहेको बेल आइकनलाई दबाइराख्नु होला, जसले गर्दा तपाईँ हरमास मैले लिएर आएको भिडियो तपाईँले बिना झन्झट प्राप्त गर्न सक्नुहुनेछ। फेरि तपाईँमाझ अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि सम्पूर्णलाई विश यु वेल्थ, ह्याभ अ गुड डे।